आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा घरमै छुर्पी कसरी बनाउने रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो छुर्पी बनाउनको लागि चाहिँ मैले यहाँनिर बजारको दही लिएको छु। यो दही चाहिँ घरमा बनाएको जस्तै होम स्टाइल दही हुन्छ र यो दही मैले यहाँनिर 1 केजी लिएको छु र 1 केजी दहीमा मैले अराउन्ड 4 ठुलो चम्चाको 4 चम्चा चाहिँ मैले युज गरिसकेको छु र यो दहीलाई चाहिँ मैले युज गरेर पनि अलिक पुरानो अलिकति 2-3 दिन एक्स्ट्रा राखेर चाहिँ यसलाई मैले अलिक अमिलो हुन दिएको छु किनभने यो नेचुरल दही एकदमै मिठो हुन्छ, अमिलो भएको हुँदैन र छुर्पीमा चाहिँ अलिकति अमिलो दही युज गर्यो भने छुर्पी हामीले नेचुरल छुर्पी निकालेको जस्तै टेस्ट आउँछ र योसँग मैले मिक्स गर्नको लागि चाहिँ मैले यहाँनिर हाफ लिटर दुध पनि लिएको छु। सबैभन्दा पहिला एउटा भाँडा लिने र यो सबै दहीलाई यहाँनिर मैले राख्न गएँ र मैले अहिले ग्यास अन गरेको छुइनँ। दही सँगसँगै मैले यो हाफ लिटर दुध पनि राखेँ र दुध राखिसकेपछि एकपल्ट राम्रोसँगले दही र दुधलाई मिक्स गरिदिने यसरी चलाएर। यति गरिसकेपछि ग्यास अन गर्ने र ग्यासलाई चाहिँ एकदमै हाई राख्नु हुँदैन, मिडियम टु लो राखेर यो दही र दुधलाई पकाउने। अब टाइममा यसरी चलाउँदै पकाउनु पर्छ। र तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर छुर्पी सेपरेट हुन थालिसकेको छ र यसलाई राम्रोसँगले चाहिँ पकाउनु पर्छ, हतार गर्नु हुँदैन। लो हिटमा नै एकदम राम्रोसँगले यो छुर्पी पाक्न पर्छ, दहीलाई काँचो काँचो छोड्नु हुँदैन। र अब चाहिँ छुर्पी पर्फेक्टली बनिसकेको छ। अब यसलाई म तार्न गइरहेको छु। ग्यासलाई अफ गरेँ मैले। छुर्पीलाई तार्नको लागि मैले एउटा ठुलो बोलमाथि स्ट्रेनर राखेँ र सँगसँगै त्यसमा मैले एउटा निटको ब्याग पनि राख्दैछु। मेरोमा मस्लिन क्लोथ नभएर मैले यो युज गरेको हो। तपाईहरुले घरमा कटन क्लोथमा पनि छुर्पीलाई तार्न सक्नुहुनेछ। अब यति पानी तर्किसकेपछि राम्रोसँगले यसलाई टाइटली बाँधेर सफा जग्गामा झुन्डाएर राख्ने।
आधा घन्टा 45 मिनट तपाईहरूले यसरी झुन्डाउँदाखेरि यो छुर्पीको पानी तर्किसकेको हुन्छ र अलिअलि भएको यहाँनिर रहेको पानीलाई तपाईहरूले हातले निचरेर पनि यसको पानी तपाईहरूले फ्याँक्न सक्नुहुनेछ। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर। र अब चाहिँ यो छुर्पी बनेर पर्फेक्टली रेडी भइसकेको छ। तपाईहरूले कुनै पनि रेसिपीमा युज गर्न सक्नुहुनेछ। मैले मुला र छुर्पीको अचार पहिला पनि बनाएको थिएँ। तपाईहरूलाई यदि यो रेसिपी चाहिन्छ भने म यहाँ माथि आई बटनमा राखिदिन्छु। तपाईहरूले त्यो पनि हेर्न सक्नुहुनेछ र ट्राई गर्नुहोस्। त्यो अचार पनि एकदमै मिठो हुन्छ। र दहीबाट पनि यति राम्रो छुर्पी ट्रेडिसनल वेमा हामीले घरमा बनाउँछौँ। गाउँघरमा बनाउने छुर्पी जस्तै बनिन्छ। एकपल्ट यो ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि तपाईहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्स्क्राइब गरेर तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। थ्याङ्क यू। बाई बाई।